Welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe garnu nabhulnu hola. Dherai dhanyabad. परिस्थिति यस्तो आइरहेको छ र विभिन्न कुराहरु हामी बाक्लो संसार भएको कारणले गर्दा सुनि पठाउँछौं र प्राय जस्तो मानिसले उत्साहको कुरा गर्दैन विश्वासको कुरा गर्दैन तर डरलाई उत्पन्न गर्ने कुरा मात्र गर्छ यसैले म आज तपाईलाई सातवटा कुरा भन्न चाहन्छु कसरी तपाईले डरलाई जित्न सक्नुहुन्छ डर भनेबित्तिकै तपाईले नसोच्नुस् कि कम्प्लिटली मेरो जीवनबाट जान्छ तर हिम्मतवाला र डराउने व्यक्तिमा यही फरक हुन्छ डराउने व्यक्ति चाहिँ डरले उनीहरूलाई प्यारालाइज गरेर एउटै जग्गामा बस्छ अगाडि बढ्दैन तर हिम्मतवालाहरू चाहिँ डर लागिलागे पनि अगाडि कदम चाल्छ यसरी नै कोही बेला म कल्पना गर्छु गोलियतले जब धम्की दिदाखेरि दाउदमा बन्दै डर लागेन हैन तर ऊ सायद अलिअलि डराउँदै पनि परमेश्वरमा विश्वास राखेर अगाडि बढ्यो र उले जित हासिल गर्यो यसैले डरको विषयमा म तपाईलाई भन्न गइरहेको छु एक नम्बर टेक डिसिजन टु बी बोल्ड एन्ड करेजियस यदि तपाई हिम्मतलाई अंगाल्न चाहनुहुन्न साहसिलो बन्न चाहनुहुन्न भने तपाईले डरलाई पराजित गर्न सक्नुहुन्न हरेक कुरालाई जित्नु छ भने तपाईले डरलाई जित्नै पर्छ तपाईको डर मनमा होला मैले एउटा किताब पढेको थियो ती व्यक्तिहरूले निर्णय गरेछ आफ्नो साथीसँग अनि उनीहरू गएर चेन घारीमा रातभरि बसेछ किन चेन घारीमा रातभरि बसेको भन्दाखेरि अनि अन्तमा निष्कर्ष यही आयो हामीले डरलाई जित्नको लागि प्रयास गरेको हामी प्र्याक्टिस गरेको किनभने डरले चाहिँ हामीलाई क्रिपल बनाउँछ डरले हामीलाई अपाहिज बनाउँछ डरले हामीलाई प्यारालाइज बनाउँछ यदि तपाईँ डरलाई अँगाल्नुहुन्छ भने नि तपाईँको सपनामा तपाईँ पुग्न सक्नुहुन्न किनभने कसैले नगरेको त्यो इतिहास नरचेको कुराहरूलाई तपाईँ रच्न सक्नुहुन्न यसैले हामी चाहिँ डिसिजन लिनुपर्छ कि म अब साहसिलो हुन्छु भनेर हितो उपदेश 28 एकमा तपाईँले पाउनुहुन्छ धर्मी चाहिँ सिंह झैँ अटल हुन्छ धर्मी चाहिँ सिंह झैँ अटल हुनुहुन्छ रोमी 3:24 अनुसार तपाईँले पाउनुहुन्छ त्यहाँ ख्रिस्टले तपाईँलाई धर्मी बनाउनु भएको छ तपाईँको धार्मिकताले होइन उहाँको स्वर्गीय धार्मिकताले तपाईँलाई धर्मी बनाएको छ तपाईँ राज्यको नागरिक हुनुहुन्छ तपाईँलाई अथोरिटी दिएको छ तपाईँ राज्यको संसारको ज्योति हुनुहुन्छ तपाईँ ख्रिस्टभित्र लुकाएको हुनुहुन्छ यसैले आफूलाई तपाईँले साहसिलो ठान्नुहोस् अनि हिम्मत गरेर अगाडि बढ्नुहोस् जति तपाईँ अगाडि बढ्नुहुन्छ नि जुन कुराले तपाईँलाई डर लाग्थ्यो त्यो डर तपाईँको जीवनबाट हटेर जान्छ दुई नम्बर ह्याभ प्रपर नलेज ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट भएको छ त्यो तपाईँलाई थाहा होला यदि तपाईँ एक्जामिनेसन दिनु चाहनुहुन्छ भोलि तर तपाईँले मजाले प्रिपरेसन गर्नुभएको छैन भने तपाईँलाई डर लाग्छ आज धेरै मान्छेहरू छन् उनीहरू डरमा छन् अनि यो डर चाहिँ वास्तवमा ज्ञान नभएको कारणले गर्दाखेरि अनि यदि तपाईँ डरमा होइन विश्वासमा जिउनु चाहनुहुन्छ भने विश्वासको विषयमा ज्ञानलाई हासिल गर्नुहोस् कसरी असल पति बन्ने तपाईँले ज्ञान हुनु पर्यो कसरी खाना खाने ज्ञान हुनु पर्यो यदि तपाईँलाई बुढेसकालको रोगदेखि डर लाग्छ भने कसरी स्वस्थता रहने ज्ञान हुनु पर्यो कसरी एक्सर्साइज गर्ने ज्ञान हुनु पर्यो यदि तपाईँलाई डर लाग्छ बुढेसकालमा अब रिटायरमेन्टमा म कसरी खाना खाऊँ कसरी पैसा कमाऊ ताकत हुँदैन तपाईँलाई ज्ञान हुनु पर्यो इन्सुरेन्सको ज्ञान हुनु पर्यो इन्भेस्टमेन्टको ज्ञान हुनु पर्यो बिजनेसको ज्ञान हुनु पर्यो यदि तपाईँलाई मरेपछि स्वर्गमा जान्छु कि जाँदिनँ या नरक जान्छु डर लाग्छ भने तपाईँलाई ज्ञान हुनु पर्यो ख्रिस्ट यीशु बाटो हुनुहुन्छ तपाईँलाई ज्ञान हुनु पर्यो ख्रिस्टलाई विश्वास गर्दा मृत्युबाट हामी जीवनमा आएको हुन्छ तपाईँलाई ज्ञान हुनु पर्यो प्रपरली ख्रिस्टले नै हाम्रो दाम चुकाएको छ तर यो सबैमा ज्ञान छैन भने तपाईँ डराउँदै डराउँदै जिउनुहुन्छ यसैले असल ज्ञानलाई हामीले लिनुपर्छ कुन ज्ञान धेरै ज्ञान छ यो संसारमा जुन ज्ञान चाहिँ स्वर्गीयबाट आएको जुन ज्ञान चाहिँ उहाँको राज्यको ज्ञान हो जुन ज्ञानले फल फलाउँछ जुन ज्ञानले तपाईँलाई कचल्टेको फर्सी जस्तो पार्दैन तर फस्टाइदिन्छ जुन ज्ञानले ख्रिस्ट यीशुले दिनुभएको जुन चाहिँ
त्यो प्रशस्तताको जीवन तपाईको आत्मा प्राण शरीर आर्थिक जागिर सेवाका बिजनेसमा आउँछ सम्बन्धमा आउँछ त्यो ज्ञानलाई लिनुहोस् र अगाडि बढ्नुहोस् तीन नम्बर म तपाईलाई भन्छु प्र्याक्टिस वेयर यदि तपाई बाइक चलाउनुदेखि डराउनुहुन्छ भने नि सिक्नुहोस् बाइक चलाउनु जति तपाई सिक्नुहुन्छ नि राम्ररी बाइक चलाउनुको लागि अन्तमा तपाईलाई बाइक चलाउनु डरै लाग्दैन यदि तपाईलाई साइकल चलाउनु डर लाग्छ भने नि सिक्नुहोस् मेन्टरको सहायतामा अनि आस्ते आस्ते सिक्दै जानुहोस् त तपाईँलाई साइकल चलाउनु डरै लाग्दैन त्यसरी नै कोही बेला लाग्छ नि हामीलाई कि कतिजनालाई फ्लाइटमा उड्नु कति डर लाग्छ तर त्यो पाइलटहरूले त्यत्रो फ्लाइट उडाएको उडाएकै गर्छ किन उनीहरूलाई डर नलागेको किनभने उनीहरूले प्र्याक्टिस राम्ररी गरेको कारणले गर्दाखेरि तपाईँको जीवनमा यदि डर छ एक्जामिनेसनको मजाले प्रिपरेसन गर्नुहोस् त एक्जामको डर हुँदैन यदि तपाईँलाई जीवनको भविष्यमा आउने कुरा विवाह भविष्यमा आउने बुढापा भविष्यमा आउने हेल्थको क्राइसिस भविष्यमा आउने के हुन्छ फाइनेन्सियल क्राइसिसदेखि डर छ भने नि या अनन्तकालको डर छ भने तपाईँले राम्ररी प्र्याक्टिस गर्नुहोस् न परमेश्वरको राज्यको ज्ञानको प्रोटोकललाई प्र्याक्टिस गर्नुहोस् त त्यो बुद्धिमा हिँड्नुहोस् सबै डरहरू जतिजना अहिले कोरोना भाइरसको कारणले गर्दा लकडाउन चलिरहेको छ अनि कति जग्गामा जसलाई चाहिँ ज्ञान छ उनीहरू डराएको छैन जसले चाहिँ असल कुरा प्र्याक्टिस गरेको छ उनीहरू डराएको छैन तर जसले चाहिँ असल कुरा प्र्याक्टिस गरेको छैन उनीहरू खाना कहाँबाट ल्याउने लाजागिर जान्छ होला पैसा कहाँबाट आउँछ होला रोगले हामीलाई सताउँछ होला या हामी मर्छौँ होला फल्ला फल्लाको के कुराको डरमा उनीहरू प्यारालाइज भइरहेको हुन्छ यसैले प्र्याक्टिस वेल इज मोर इम्पोर्टेन्ट चार नम्बरमा तपाईँलाई भन्छु डोन्ट रन फेस इट जति तपाईँ डरदेखि डराएर भाग्नुहुन्छ नि त्यति नै तपाईँलाई डरले प्यारालाइज पार्छ त्यति नै तपाईँ डरको गुलाम बन्नुहुन्छ तर तपाईँले त्यो इजरायलको राजा साउल जस्तै त इजरायलको त्यो सेनाहरू जस्तै गोलायतको धम्की सुनेर परपर जानु हुँदैन तर हामी दाउद जस्तो हुनुपर्छ तर दाउदले कसरी कन्फिडेन्ट पाउँछ विश्वास पाउँछ किनभने दाउदले गोलियत मार्नुभन्दा अगाडि उसले भालुलाई मारेको हुन्छ सिंहलाई मारेको हुन्छ परमेश्वरको सहायताले उसले सिंह मारेको हुन्छ गोठाला हुँदाखेरि त्यही कन्फिडेन्टले ऊ अगाडि बढ्छ तर फरक इजरायलको सेनाहरूमा र इजरायलको स्वयं राजा साउलमा र दाउदमा यही फरक थियो उनीहरू डरदेखि भाग्यो तर दाउद चाहिँ डरदेखि भागेन गोलायतलाई देखेर अगाडि बढ्यो तपाईँलाई के लाग्छ यति पनि डर लागेन दाउदको जीवनमा थिएन डर अरू यति पनि डर थिएन दाउदको मुटुमा डर थियो तर पनि ऊ ख्रिस्टमा भरोसा परमेश्वरमा भरोसा गरेर अगाडि बढ्यो अन्तमा सफलता उसले पायो यसैले म तपाईँलाई भन्छु फेस गर्नुहोस् जुन कुरादेखि तपाईँलाई डर लाग्छ नि सामना गर्नुहोस् आँट गरेर बुद्धि पुऱ्याएर सल्लाहमा परमेश्वरको अगुवाईमा त्यो कुराले तपाईँलाई डरबाट स्वतन्त्र पार्छ पाँच नम्बर एकदम महत्त्वपूर्ण छ बिलिभ एन्ड कन्फेस 2 Timothy 1:7 दोस्रो तिमोथीको साथलाई विश्वासको साथमा घोषणा गरौँ किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ एकजना व्यक्तिले मलाई फोन गर्यो भन्यो मेरो घरमा डरको आत्मा धेरै छ मेरो बुवामा पनि यस्तै थियो अनि उहाँ बित्नुभयो मेरो दाजुमा पनि यस्तै छ ममा पनि यस्तै छ आफै डर आउँछ मैले उहाँलाई प्रार्थना गर्दिनँ मैले यही भने दोस्रो तिमोथी 1:7 जोड जोडले घोषणा गर्नु मैले प्रार्थना गर्दिनँ अनि उसले दोस्रो तिमोथी 1:7 जोड जोडले घोषणा गर्न थाले किनभने परमेश्वरले मलाई हामीलाई होइन मलाई डरको आत्मा होइन तर शक्ति प्रेम आत्मस्वयंको आत्मा दिनुभएको छ उसले जब घोषणा गर्न थाल्यो नि त्यत्तिकै त्यो डरको आत्माबाट उनीहरू स्वतन्त्र भयो राम्रो भयो निको भयो त्यसरी नै यदि तपाईँलाई डर लाग्छ भने दोस्रो तिमोथी 1:7 घोषणा गर्नुहोस् भजन सङ्ग्रह 91 पनि हो भजन सङ्ग्रह 91 डल्लै घोषणा गर्नुहोस् विश्वासको साथमा Very important. 6 numbers. Know the love of God. Parmeshwarko prem lai chinnuhos. Kinabhane dar lai hataune aushadhi chhi waha ko prem. Pahilo Yohana 4 ko 18 ma paunuhuncha prem ma dar hudaina. Tara siddha prem le dar lai hataudacha. Oh my goodness. Prem ma dar hudaina tara siddha prem le dar lai hataudacha. Yadi tapai bishwasi bhayera pani waha ko chela bhayera pani darai darai hunnuhuncha bhane ni tapai le siddha prem lai chakhnu bhayeko chaina.
परमेश्वर को प्रेम सिद्ध परमेश्वर को राज्य में जहिले पनि डुप्लिकेट हुँदैन ओरिजिनल प्रेम जेन्युइन प्रेम सिद्ध प्रेम चल्छ त्यो सिद्ध प्रेमलाई तपाईँ विश्वास गर्नुहोस् ख्रिस्टले तपाईँलाई सिद्ध प्रेम गर्छ डुप्लिकेट प्रेम होइन अनन्तको प्रेम गर्छ उहाँले मलाई नरक हाल्नु होइन तर स्वर्गमा अनन्त जीवन यो राज्यमा राम्ररी व्यतीत गर्नुको लागि जीवन दिनुभएको छ यस्तो प्रेम गर्नुहुन्छ उहाँले आफ्नो जीवनधरी दिनुभयो कलवरी क्रुसमा यो कुरा विश्वास गर्नुहोस् जति सिद्ध प्रेममा तपाईँ विश्वास गर्नुहुन्छ नि त्यो डर हट्दै जान्छ बिहान बेलुका कल्पना गर्नुहोस् मनमा चित्र खेल्नुहोस् ड्रिम गर्नुहोस् डे ड्रिम दिनमा पनि सपना देखिजा उहाँको प्रेमको विषयमा कलवरी क्रुसलाई हेर्नुहोस् खुन बगाएको त्यो कल्पना गर्नुहोस् उहाँले तपाईँलाई सिद्ध प्रेम गरेको सिद्धैमा तपाईँलाई बच्चाको धर्मी बनाएको नयाँ सृष्टि बनाएको पिताको दाहिने हातमा बसाएको श्रापबाट निकालेर अब्राहमको आशिषमा हालेको त्यो कल्पना गर्नुहोस् जति सिद्ध प्रेमको विषयमा सम्झिनुहुन्छ र तपाईँ अभारी र धन्यवादी हुनुहुन्छ नि त्यति नै तपाईँको जीवनबाट डर हटेर जान्छ पहिलो यौना 4:18 भन्छ प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँदछ अन्तमा म तपाईँलाई भन्छु 7 लिभ वाइजली टु अवोइड फियर बुद्धिमानी तरिकाले जिउनु पोहोरको सालदेखि जब कोरोना भाइरसको महामारी चल्यो धेरै मान्छेलाई बुद्धिमान व्यक्तिलाई त समस्या छैन तर जो बुद्धिमान रीतिले जिएन उनीहरूलाई गाह्रो भयो जो स्पोन्सरको अधीनतामा जिउँथ्यो जो स्पोन्सर पाउँछु सपोर्ट पाउँछु भनेर जिउँथ्यो उनीहरूको हालत के भयो हेर्नुहोस् त अनि अस्तिको साल र यो सालले पनि के सिकाउँदैछ भने हामी यो ट्रेडिसन पाराबाट होइन अब हामी आफ्नै खुट्टामा उभिनुपर्छ सेल्फ सस्टेन हुनुपर्छ भनेर त्यो सेल्फ सस्टेनको विषयमा त म यो 1998 म सुनिरहेको 1998 सुनिरहेको सेल्फ सस्टेन हुनुपर्छ भनेर तर पनि त्यो मुखले मात्र भन्थ्यो भन्ने व्यक्ति आफै पनि स्पोन्सरको अधीनतामा बस्थ्यो कि स्पोन्सरको आशामा बस्थ्यो पढाउनु जी पढाउँथ्यो हामी सेल्फ सस्टेन हुनुपर्छ हामी आफ्नै खुट्टामा उभिनुपर्छ हामी आफै व्यापार गर्नुपर्छ हामी आफै कमाउनुपर्छ तर पढाउने व्यक्ति आफै फेरि सपोर्टको अधीनतामा सपोर्ट खोजेर स्पोन्सर खोजेर बस्थ्यो कोरोनाको यो महामारीले परिस्थितिले कतिलाई के बनाइदियो बनाइदियो तर यसले के सिकाउँछ हामीलाई थाहा छ बुद्धिमान रीतिले हिँड्नुपर्छ यदि तपाईँ बुद्धिमान रीतिले हिँड्नुभयो भने कमिला झैँ कमिलाले के गर्छ हेर्नुहोस् त उसले जति पनि रासनहरू स्टकमा गर्छ अब बर्खा आउँछ कमिलालाई चिन्तै हुँदैन एक्ज्याक्टली हामी उहाँको वचनबाट राज्यको बुद्धिलाई अँगाल्नुपर्छ हामी आफ्नो खुट्टामा उभिनुपर्छ मैले तपाईँलाई 4 किसिमको कामहरू छ बाइबलमा भनेर भन्यो एउटा चाहिँ इम्प्लोय हो अर्काको अधीनमा काम गर्ने नोकर भएर हप्ताको घन्टाको महिनाको तपाईँलाई तनखा स्यालेरी पाउँछ एउटा चाहिँ आफै सानो व्यापार गरेर चटपट्टे दोकान खोलेर गल्लामाल दोकान खोलेर कपडा पसल खोलेर तर अर्को चाहिँ कम्पनी खोलेर कम्पनीको साउ त्यसमा चाहिँ धेरै व्यक्तिले तपाईँको निम्ति काम गरिदिन्छ तपाईँलाई पैसा कमाइदिन्छ अर्को चाहिँ फेरि मैले भने लगानीकर्ता लगानी गरेर तपाईँ शुद्ध पनि तपाईँको पैसाले पैसा कमाइरहेको हुन्छ यसरी हिँड्नुपर्छ फेरि अर्को कुरा सुन्नुहोस् यदि तपाईँले आफ्नो स्वस्थतामा एकदम ध्यान दिएर हिँड्नुभयो भने तपाईँ बुढापादेखि डराउनुहुन्न तपाईँले ख्रिस्टलाई मजाले पछ्याउनु भएको छ उहाँको राज्यको प्रोटोकल मिल्नु भएको छ भने अनन्त कालमा तपाईँ डराउनुहुन्न मरे पश्चात पनि यदि तपाईँको पत्नीसँग राम्रो सम्बन्ध छ पतिसँग राम्रो सम्बन्ध छ तपाईँ डराउनुहुन्न तर जब हामी प्रोटोकलदेखि बाहिर जान्छौँ नि डराउनु थाल्छौँ त्यही कारणले गर्दा डरलाई मार्नुको निम्ति हामी बुद्धिमान रीतिले हिँड्नुपर्छ आर्थिकको मामलामा परिवारको मामलामा सम्बन्धको मामलामा आफ्नो इमान्दारिताको मामलामा हरेक कुरामा बुद्धिमान रीतिले जब हामी हिँड्छौँ हाम्रो जिन्दगी असल हुन्छ गॉड ब्लेस यू यदि तपाईँको प्रार्थनाको निवेदन छ यदि तपाईँको गवाहीहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला युएस र क्यानाडामा भएको र नेपालमा भएको यहाँ जति पनि छ तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम व्हाट्सएप भाइबर छ त्यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ गॉड ब्लेस यू के तपाईँ जीवनमा साँच्चै नै तपाईँको समस्याको उत्तरहरू खोज्दै हुनुहुन्छ के तपाईँ साँच्चै नै शान्तिको तलासमा हुनुहुन्छ तपाईँ त्यो बाटोलाई देख्न चाहनुहुन्छ आजसम्म पाउनु भएको छैन तपाईँले सुन्नु भएको छ यता छ त्यता छ रियल बाटो तपाईँले भेटाउनु भएको छैन भने म तपाईँलाई इन्भाइट गर्न चाहन्छु हाम्रो ग्लोबल आइजिएम फेलोसिप हुन्छ हरेक आइतबार त्यहाँ तपाईँलाई स्वागत छ हामी तपाईँलाई मेन्टरसिप दिन्छौँ
हामी रियल स्पिरिचुअल कुरा राज्यको सत्यताहरू प्रदान गर्छौँ जुन सत्यताले तपाईँलाई स्वतन्त्रता पार्छ र जुन सत्यले तपाईँलाई अगाडि हिम्मत दिन्छ ऊर्जा दिन्छ जीवन असल रूपमा जिउनको निम्ति परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ हामी बिहान नेपालको 7 बजे हरेक आइतबार आउँछौँ इन्डियाको 6:45 हरेक आइतबार हामी आएको हुन्छौँ भुटानको 7:15 हरेक आइतबार हामी आएको हुन्छौँ तर अमेरिकामा अहिले समय परिवर्तन भएको छ 1 घन्टा ब्याक भएको कारणले गर्दाखेरि अमेरिकामा चाहिँ 8:15 हरेक शनिबार हामी आइरहेको हुन्छौँ आउनुहोस् हामी मिलेर नै यो संसारलाई सुन्दर बनाऊ र हामी छौँ तपाईँलाई सहायता गर्नुको निम्ति अनि यो ग्लोबल आइजिएम डिजिटल फेलोसिपबाट तपाईँको जीवन निश्चय नै परिवर्तन हुनेछ गॉड ब्लेस यू